Sangye chedan soge chonam la chanchu bandon dani kaso se andage jinso gibe sanam dola benze sangye nduboro sho sangye chedan soge chonam la chanchu bandon dani kaso dage jinso gibe sanam gi andola benze sangye nduboro sho sangye chedan soge chonam la chanchu bandon dani kaso se andage jinso gibe sanam gi dola benze sang Duboro isho simjen tamjen dewa dan dewe gi dan den baro gyuro ji dungal dan dungal gi gyu dan tawara gyuro ji dungal mebe dewa dan mi tawara gyuro ji nerin cha dan dan dawe tangyam la ne bo gyuro ji panen zawe lama rinpo chi dagi jiro pe me den sho karin chenpe gonen je sante kusan to gyu ngado zando so 사지 부지 주신 면도 점마리라 링링이 되견파디 상계 신도 메된 브로와 두고 남도 신도 조브르쇼 구루 부도 보디사도 사바리와라 라나 만달라 부자 समुद्रस्परना समाये हो सिमजन नमके संपादा लुई छेटा छेदा छजन तोमो देबाये छेके खोरोलो कोरोंदु सु सम्पूर्ण प्राणीको हितार्थ कल्याण सम्य सम्बुद्धि गर्न प्राप्त गरेर मनसायको साथमा सद्धम्म त्यसमा सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्म देशनामा अहिले हामी 20औं अध्यायको अन्तिम चरणमा आइसकेका छौं। यसमा हामीले बुद्ध बोधिसत्वहरूका सद्गुणहरूको बारेमा प्रशस्त रूपमा बताएका छौं र आज अतिरिक्त रूपमा म के बताउन गइरहेको छु भन्दाखेरि शरणागति क्याप्डो शरणगमन यो एउटा धेरै महत्त्वपूर्ण विषय हो। भगवानको सम्यक मार्गमा यो एउटा भगवानको सम्यक मार्गमा पस्ने ढोका भनौं कि दैलो भनौं कि पहिलो खुड्किलो भनौं कि त्यो पनि हो। हामी सबै बौद्ध धर्मावलम्बीहरूले शरण गमनको बारेमा राम्रोसँग बुझ्नुपर्छ, यसको बारेमा अध्ययन पनि गर्नुपर्छ। यो शरण गमनको बारेमा राम्रोसँग बुझ्न नसक्नाले नै कतिपय मित्रहरूले भगवानको सम्यक मार्गमा आएर पनि फेरि छोडेर जानेहरू पनि यदाकदा देखिन्छ, सुनिन्छ। अन्य धर्महरूप्रति आकर्षित भएर भगवानको सम्यक मार्गबाट वञ्चित भएर गएको देखिन्छ। एउटा मूल कारण चाहिँ शरण गमनलाई राम्रोसँग नबुझ्नाले पनि यसो हुन गएको हो। हाम्रो लागि पासपोर्ट भनौं कि हामी भगवान बुद्धको धर्म आलमीहरूको नागरिकता भनौं कि भित्री पासपोर्ट भित्री नागरिकता भनेको चाहिँ शरण गमन हो। यो हाम्रो पहिचान हो। तिमी भगवानको सम्यक मार्गमा लागेका छौ भन्छौ, के कारणले भनेर यदि कसरी सोधिहाल्यो भने किनकि हामी बुद्ध धर्मसँगको चाहिँ शरणमा जान्छौं। यही नै हो हाम्रो लागि भित्री पासपोर्ट भनौं कि भित्री चाहिँ एउटा नागरिकता भनौं कि यही हो। त्यसकारण यो शरण गमनको बारेमा राम्रोसँग बुझ्न नितान्तै जरुरी छ। यो भगवानको शासनको मूल मन्त्र पनि हो एउटा। हुन त हामीले महायान सूत्र अलङ्कारको सुरुवातमै शरण गमनको बारेमा प्रशस्त रूपमा अध्ययन अध्यापन भइसकेको छ। अझै पनि यसलाई स्पष्ट पार्न जरुरी छ, स्पष्ट रूपमा बुझ्न जरुरी छ।
हामी बुद्ध शरणमा गच्छामी भनेपछि बुद्धले हामीलाई कसरी मद्दत दिनुहुन्छ त भन्ने कुरा बुझ्न नितान्तै जरुरी छ। हामीले धर्ममा शरणमा गच्छामी भनेपछि धर्म स्वयं कसरी शरण स्थान बन्दछ र हाम्रो रक्षक बन्दछ भन्ने कुरा बुझ्न नितान्तै जरुरी छ। हामीले सङ्घमा शरणमा गच्छामी भनेपछि सङ्घले हामीलाई कसरी मद्दत दिन्छ भन्ने कुरा बुझ्न नितान्तै जरुरी छ। यो तीनटा विषय राम्रोसँग नबुझिकन हामी अगाडि बढ्न सक्दैनौँ। तसर्थ अन्य धर्मावलम्बीहरूमा यस्तो कुराहरू हुँदैन। त्यहाँ त्रिरत्न भन्ने कुरो पनि हुँदैन। त्यहाँ आफै भगवान बन्ने भन्ने कुरा पनि त्यति स्पष्ट हुँदैन। अन्य धर्मावलम्बीहरूमा चाहिँ अधिकांशमा चाहिँ आफू भगवानको ठाउँमा जाने, भगवानको सेवक बन्ने, भगवानको दास बनेर भगवानको सेवा गर्ने भन्ने सबै कुराहरू अधिकांश भक्तिभाव भजन कीर्तनहरूमा त्यस्तै कुरा भएको सुनिन्छ। भने यता सम्यक मार्ग गौतम बुद्धको सद्धम्ममा चाहिँ हामी भगवानको स्थानमा जाने भन्ने कुरो होइन, हामी भगवानको दास बन्ने भन्ने कुरो पनि होइन, हामी भगवानको सेवक बनौँ भन्ने कुरो पनि होइन। या त स्वयं बुद्ध बन्ने कुरो छ, स्वयं भगवान बन्नुपर्ने कुरो छ। त्यसकारण तपाईँ आफू स्वयं भगवान बन्नु छ, स्वयं तपाईँ बुद्ध बन्नु छ। र यस महायान सूत्र अलङ्कारले दर्शाएको अन्तिम हामी पुग्ने बिन्दु भनेको सम्मासम बुद्ध बन्नु हो। स्वयं आफू स्वयं सम्मासम बुद्धको सेवक बन्नु भनेको होइन, सम्मासम बुद्ध नै बन्नु भनेको। आफू स्वयं सम्मासम बुद्ध बनेपछि अनि आफू स्वयंले स्वयंलाई रक्षा गर्यो नि त। आफू स्वतन्त्र भयो, आफू स्वयं रक्षा भयो नि त, आफ्नो रक्षा भयो नि त, होइन? कसैको भरोसा कसैलाई चाहिँ भजन कीर्तन गाएर उसको आशीर्वाद पाउँला कि भन्ने आशा पनि रहेन, त्यो जरुरी पनि रहेन। कसैको भजन कीर्तन नगाएमा उसले मलाई केही शक्ति वरदान नदेला कि भन्ने शङ्का पनि रहेन। किनकि तपाईँ त स्वयं भगवान बुद्ध बन्नु भएको छ। त्यसैले यहाँ बुद्धम शरणम गच्छामि भन्नुको अर्थ के त भन्दाखेरि म स्वयं भगवान बुद्ध बन्न चाहन्छु। विशेष गरेर यस महायानको शरणगमन अनुसार म स्वयं भगवान बुद्ध बन्न चाहन्छु भनेको। र आफू स्वयं भगवान बुद्ध बन्नुको लागि अनि पहिला बुद्ध बनिसकेका बुद्धहरूको नमुना त लिनु पर्यो, होइन? त्यसकारण पहिला बुद्ध बनेका बुद्धहरूको नमुना, मार्गदर्शन र मद्दत लिएर नै त्यहाँ पुग्न सकिन्छ। आफू खुसीले आफ्नो परिकल्पनाले सोचे अनुसार त भगवान बुद्ध बन्न सकिँदैन। त्यो त बुद्धले देखाएको बाटोबाट गएपछि मात्रै बुद्ध बन्न सकिने कुरो भयो क्यारे। त्यसैले यो नितान्त बुझ्न जरुरी छ कि बुद्धको शरणमा गएपछि बुद्धले हामीलाई मद्दत कसरी दिनुहुन्छ भन्दाखेरि तपाईँ बुद्धको शरण जानु भएको छ, तपाईँलाई बुद्धले मद्दत कसरी दिन्छ भन्दाखेरि तपाईँ बुद्ध बन्ने बाटो उसले देखाउँछ। जो व्यक्ति बुद्ध बनिसक्यो उसले जान्दछ, किनकि ऊ स्वयं बुद्ध बनिसक्यो। कुनै पनि कुरा प्रष्टसँग जान्नको लागि आफू त्यो बिन्दुमा पुगेको हुनुपर्छ, आफूले त्यो बिन्दु हासिल गरेको हुनुपर्छ। त्यस्तै शाक्य मुनिले पनि त्यो बिन्दु हासिल गर्नुभयो, उहाँ बुद्ध बन्नुभयो र उहाँले भलिभान्ति थाहा छ कि कस्तो मार्गबाट गएपछि बुद्ध बन्दछ।
त्यसैले हामी अहिले उहाँको शरणमा जान्छौँ र उहाँले हामीलाई मद्दत दिनुहुन्छ। मद्दत दिनुहुन्छ भनेको अर्थ वरदान दिने, त धनी होस्, त्यो खालको मद्दत होइन। त्यो खालको मद्दतलाई त बुद्धका जरुरी छैन। अर्को उपायहरू पनि छन्। आयु लामो हुने मद्दत, धनी हुने, शिक्षित हुने, त्यस्ता खालका मात्रै कुरो होइन। यहाँ त तपाईँ स्वयं बुद्ध बन्ने हो। तपाईँ स्वयं बुद्ध बन्नलाई त्यो बुद्ध बन्ने बाटो भगवान बुद्धले तपाईँलाई देखाएर मद्दत दिनुहुन्छ, देखाउने काम गरिदिनुहुन्छ। उहाँको काम त्यति हो। र त्यो बाटो जुन बुद्धले देखाउनुहुन्छ त्यो बाटो नै सद्धम्म हो। त्यहाँ तपाईँ हिँड्नै पर्छ, हिँड्नै पर्छ। त्यो बाटोबाट नगइकन तपाईँ बुद्ध हुने उपाय अरू कुनै पनि छैन, कुनै पनि छैन। त्यसैले बुद्ध शरणमा गच्छामि भनेर हामीलाई भगवान बुद्धले हामीलाई त्यो बाटोमा हिँड्नको लागि त्यो बाटोको मार्गदर्शन गराउनुहुन्छ। जब हामी त्यो बाटोमा हिँड्छौँ हामीलाई अझै पनि मद्दतको आवश्यक पर्छ। त्यो मद्दत दिने चाहिँ सङ्घ हो। त्यसैले सङ्गम शरणमा गच्छामि हो। यस्तो किसिमले बुद्ध धर्मसँगको शरणमा गएपछि उहाँले हामीलाई कसरी मद्दत दिनुहुन्छ त, कसरी हामीलाई चाहिँ सहयोग दिनुहुन्छ त भन्ने कुरो यो हो। अनि उहाँहरूको शरणमा गएपछि धनी हुने, सुखी हुने, अनि रोग लागेपछि रोग निको हुने, अनि यता यता हाम्रो कामना पुरा, अन्य कामनाहरू पनि हाम्रो अन्य कुरा आवश्यकता पुरा हुँदैन र भन्दाखेरि हुन्छ, हुन्छ। खोर्सानी रोपेपछि त झार त आफसे आफ उम्रिन्छ। झार रोप्नलाई तोकेर झारको बिउ रोप्नु पर्दैन। जब खोर्सानी रोपिन्छ झार त आफसे आफ उम्रिन्छ। त्यसैले जब बुद्धको बिउ रोपिन्छ अन्य संसारिक सुख, ह्याप्पिनेस त आपसे आप आउँछ। नआऊ भने पनि आउँछ, नआऊ भने पनि आउँछ। त्यसैले हामी बुद्ध धर्मसँगको शरणमा गइसकेपछि संसारिक सुखको लागि छुट्टै शरणमा गइरहनु केही जरुरी देखिँदैन। जब सबभन्दा उच्च कोटि, सबभन्दा श्रेष्ठ बिन्दु, सम्मासम बुद्धत्वसम्म पुग्ने हैसियत राखेका छौँ भने जब यो संसारी ह्याप्पिनेस, संसारी क्षणिक कुराहरूलाई त हामीले त्यति महत्त्व दिएर जाने कुरो पनि रहेन। त्यो त आफसे आफ आउँछ, आफसे आफ पाइन्छ। त्यो त बुद्धको प्रसादबाट आफसे आफ पाइन्छ, सद्धम्मको प्रसादबाट आफसे आफ पाइन्छ, आर्य सङ्घको प्रसादबाट आफसे आफ पाइन्छ। त्यो त्यस्तो क्षमता छ यो त्रिरत्नमा। त्यसकारण आज हामीले हाम्रा बालबच्चाहरूलाई यो सिकाउन जरुरी छ कि बुद्ध धर्मसँगको शरणमा गएपछि उनीहरूले हामीलाई कसरी मद्दत दिन्छन् त, कसरी सहयोग दिन्छन् त, हाम्रो दुःख पीडा समस्याको हल कसरी गरिन्छ त भन्ने कुरा हामी एक किसिमले बाबुआमा भएको हैसियतले आफ्ना बालबच्चाहरूलाई यो सिकाउन नितान्तै जरुरी छ। हामीले यो सिकाउन अलिकति बिर्सिएको हो कि जस्तो मलाई लागिरहेछ। त्यसैले व्यक्तिहरू, अब अहिले त विभिन्न स्कुलहरू छन्, अधिकांश स्कुलहरू अहिले राम्रा इङ्ग्लिस स्कुलहरूमा प्रायः जस्तो क्रिस्चियन धर्मको अधीनमा हुन्छ। उनीहरूले त केही न केही त आफ्नो कुरा त त्यहाँ ल्याइहाल्छन्, होइन? अनि हो भगवान्ले यस्तो गर्नुहुन्छ, भगवान् यस्तो सहयोग गर्नुहुन्छ, क्रिसमस आयो यस्तो यस्तो हुन्छ, यस्तो यस्तो पाइन्छ, होइन? यस्तो यस्तो चाहिँ चक्लेटहरू दिनुहुन्छ भगवान्बाट भने सारा कुरा त त्यहाँ सिकाइन्छ, देखाइन्छ, गराइन्छ, भोगाइन्छ। आफू बुद्धिस्ट भए तापनि घरमा फर्केर आएपछि त अब हाम्रो बुद्ध धर्मसँगले त हामीलाई के सहयोग दिएर खोइ चक्लेट पनि दिएन,
हैन, यस्तो यस्तो के पनि दिएन। हाम्रो बुद्ध धर्मसँगले चाहिँ सहयोग दिँदो रहन्छ, मद्दत दिँदो रहन्छ, हामीलाई हेल्प गर्दो रहन्छ भनेर निराश हुनेहरू पनि छन्, होला नि त्यस्ता। तर बेलैमा बुद्धि पुर्याएर यो जिम्मेवारी हामीले वहन गर्नु छ। हाम्रा भावी पिँढीहरूलाई यो कुरा राम्रोसँग सिकाउनु छ, बुझाउनु छ। त्यसकारण यो बुद्ध धर्मसँगको शरणमा जाने कुरा चाहिँ राम्रैसँग बुझ्नुपर्छ, राम्रैसँग बुझ्नुपर्छ र बुझाउनु पनि पर्छ। बुझाइदिनेले राम्रोसँग बुझाइदिनुपर्छ, बुझिदिनेले राम्रोसँग बुझिदिनु पनि पर्छ, हैन? त्यसकारण हामीले अरूको नक्कल गर्न जरुरी छैन। अरूले जस्तो हैन आफ्नो धर्मको किताब बोकेर घरै पछि ढोका ढकढक्याएर हिँड्नु पनि जरुरी पनि छैन। हामी एउटा नेपाली भएको नाताले हाम्रो भित्री पासपोर्ट, प्रकृतिले दिएको पासपोर्ट त छँदैछ। भित्री पासपोर्ट, विदेशीले चिनाउने भित्री पासपोर्ट प्रकृतिले दिएको त अब माउन्ट एभरेस्ट भयो, हैन? तर व्यक्ति मानिसको हिसाबले, इतिहासको हिसाबले हामी नेपालीहरूको शिर ठाडो गरेर विदेशीले चिनाउने भित्री पासपोर्ट त भगवान बुद्ध हो नि त, भगवान बुद्ध हो नि त। यो कुरा हामी नेपालीहरू बिर्सनु हुँदैन। हामी त बुद्धका सन्तति पो हो त, बुद्धको कुलमा जन्मेको व्यक्तिहरू हामीहरू, बुद्धले टेकेको भूमिमा जन्मेको व्यक्तिहरू हो। आज उनलाई विश्वले गुरु मान्छ, शान्तिको गुरु मान्छ। हेर्नुहोस् त, अहिले पो अलिकति सुविधा भएको छ र धम्म ज्ञान सुन्न सजिलो छ, हैन? 100-200 वर्षभन्दा पहिला कस्तो अवस्था थियो होला? तिनै नेपालमा जन्मेका भगवान बुद्धको ज्ञान सिक्नलाई सारा धनराशि खर्चेर, प्राणलाई बाजी राखेर चाइनादेखि पैदल हिँडेर यहाँ सिक्न आउँथे, जापानदेखि हिँडेर सिक्न आउँथे, कोरियादेखि हिँडेर सिक्न आउँथे, मङ्गोलियादेखि हिँडेर सिक्न आउँथे, इराक इरानदेखि हिँडेर सिक्न आउँथे, हैन? बर्मादेखि, श्रीलङ्कादेखि, थाइल्यान्डदेखि, कति हो भने त्यो ज्ञानको धन त हामीसँग थियो नि त, पहिला हामीसँग थियो नि त, हैन? विभिन्न कारणवश अहिले आएर त्यस्तो थियो त भन्नेलाई एउटा चाहिँ शङ्का जस्तो, कुनै बेला नेपालमा त्यस्तो चाहिँ भगवान बुद्धको ज्ञान फैलिएको थियो कि थियो त भने शङ्का लाग्ने जस्तो अवस्था आयो। यो धेरै दुःख लाग्दो घटना हो, हामी नेपालीहरूको लागि दुर्भाग्य हो यो। तैपनि ढिलै भए पनि अब पुनः भगवान बुद्धको ज्ञान नेपालमा उत्थान हुँदैछ। निराश भइहाल्नु पर्ने छैन, उत्थान हुँदैछ, ठाउँ ठाउँबाट उत्थान हुँदैछ। विद्वत वर्गहरूले यसबारेमा भलै बाहिर खुलस्त भन्न नसके तापनि भित्रीबाट उनीहरूले महसुस गर्दैछन्। त्यसकारण अब हामीले विश्वास गर्न सकिन्छ कि अब पहिलाको जुन सुवर्ण युग जुन थियो, भगवान बुद्धको शासन नेपालमा फैलिएको बेलामा हामीले सुवर्ण युग भन्ने गरेका थियौँ, त्यो युग फेरि फर्केर आउँदैछ। अब आउँदैछ भनेर कुर्ने होइन, त्यो हाम्रो हातमा हो। त्यो युगलाई हामीले ल्याउनु छ। त्यसकारण अब हामी एकदमै सचेत हुने बेला आइसक्यो। जनगणनाको हिसाबले अब जनगणना हुँदैछ। नेपालमा बौद्ध धर्मावलम्बी कति छन् त भनेर अहिलेको चलन चल्ती अनुसार कागज बोल्छ। मान्छे बोलेर हुँदैन, कागज बोल्छ। त्यो कागजमा लिखित हुनु पर्यो। आफू बौद्ध धर्मावलम्बी भएको, आफू बुद्ध धर्मसँगको शरणमा गएको व्यक्ति हो भन्ने कुरा
तपाईले त्यहाँ त्यसरी जनगणना आउँदाखेरि भन्नु सक्नु पर्यो। त्यो पनि करकापले होइन, गर्वका साथ भन्न सक्नु पर्यो, होइन? जति जति हामी बौद्ध धर्मावलम्बीहरू राम्रोसँग विकास हुँदै गयो, उति उति नेपालको भविष्य उज्यालो हुँदै जान्छ। नेपालको इज्जत बढ्दै जान्छ। आज विश्वले स्वीकारेको पञ्चशील भगवान बुद्धले देखाएको बाटो हो त्यो। तसर्थ त्यो बेला आयो, अब हामीले एकदमै होसियारपूर्वक सचेत भएर आफ्नो बालबालिकालाई यस बारेमा सचेत गराउनु छ। जनगणना हुँदाखेरि हेर्नुहोस् त, नेपालमा बौद्ध धर्मावलम्बी कति छन् यहाँ? तामाङ, गुरुङ, मगर, थारू, अन्य भुटियाहरू, उत्तरी भेगको हिमाली भेगका त लगभग 100% नै हो। शेर्पा, काठमाडौँ भ्यालीका नेवारहरू, होइन? र अहिले आएर त केही हदसम्म बाहुन क्षेत्रीहरू पनि बुद्धिस्टमा लागेका छन्। त्यो हाम्रो लागि गर्वको कुरा हो। हाम्रो जीवनमा एकजना व्यक्तिलाई बुद्ध धर्मको बारेमा बताएर उसलाई शिक्षित पार्न सक्यो भनेदेखि हाम्रो जीवन सफल भयो, मान्नुपर्छ। हाम्रो परिवारको चेलीबेटीहरू अन्य धर्मावलम्बीसँग बिहा गरेर गएर उनीहरूले त्यो घरको व्यक्तिहरूलाई बुद्धिस्ट बनाउन सक्यो भनेदेखि ती चेलीबेटीहरू हिरोइन हुन्, उनी हिरो हुन्। हाम्रो लागि गर्वको कुरा हो। मेरो केही धर्ममित्र हुनुहुन्छ, उहाँ अन्य धर्मावलम्बीहरूको घरमा उहाँको चाहिँ एउटा प्रेम विवाह हुन्छ। त्यो प्रेम विवाहलाई लिएर उहाँले आफ्नो घर माइती समेत छोडेर उहाँ जानुहुन्छ, तर उहाँले आफ्नो परिवारलाई बुद्धिस्ट बनाउन सफल हुनुहुन्छ। त्यस्ता नारीहरू हिरो हुन्, बौद्ध धर्मका हिरो हुन्। उनीहरू बुद्धका वास्तविक अनुयायीहरू हुन्। यसको मतलब यो होइन कि बौद्ध धर्मको चाहिँ सङ्ख्या बढाउनु मात्रै भन्न खोजेको होइन। हामी पहिल्यैदेखि बुद्धिस्ट भइरहेका व्यक्तिहरूलाई सही ढङ्गसँग बुद्ध धर्मसँगको बारेमा राम्रोसँग बताउनु पर्यो, बुझाउनु पर्यो, चिनाउनु पर्यो। हामी त नेपाली हो नि, हामी त बुद्ध जन्मेको देशको मान्छे, हामी त गर्वका साथ बुद्धिस्ट भन्न सक्नुपर्छ। हामी त बुद्ध जन्मेको देशको मान्छे हो नि, होइन? अहिले बाहिरबाटतिर आएको धर्महरू, होइन, इन्डियाबाट आएको धर्महरू अथवा पश्चिमीतिरबाट आएको धर्महरू अपनाउँदाखेरि उनीहरू गर्वका साथ म यो हुँ भन्छन्। हामी त बुद्ध जन्मेको देशको व्यक्ति हो। हामीले त गर्वको साथ भन्नुपर्छ कि हामी बुद्धिस्ट हो। यसमा कुनै हिचकिचाउनु पर्ने कुनै कारणै छैन, होइन? अप्ठ्यारो मान्नुपर्ने कारणै छैन। त्यसकारण यो बुद्ध धर्मसँगको शरणम गच्छामि भन्ने कुरा चाहिँ हामी आफ्ना भावी सन्ततिहरू, आफ्ना परिवारहरूलाई राम्रैसँग जानकारी गराउनुपर्छ। उसले मानोस् या नमानोस् त्यो उसको हातमा हो, तर बताइदिनुपर्छ, बुझाइदिनुपर्छ। त्यो हो, जबरजस्ती छैन फेरि, होइन? तर हाम्रो एउटा कर्तव्य हुन्छ। बुद्ध धर्मसँगको शरणमा गइसकेपछि एउटा अनुशासन छ कि आफन्तहरूलाई पनि त्रिरत्नको शरण गमन गराउन सकेमा उत्तम हो भनेर लेखिएको छ। त्यसरी त्यो एउटा कर्तव्य पुरा गर्नुपर्ने हुन्छ। उसले मान्दैन भने त अर्कै कुरो भयो, तर बाटो चाहिँ देखाइदिनुपर्छ, होइन? भगवान बुद्धको धम्ममा वात्तै यसरी सङ्ख्या बढेको होइन। भगवान बुद्ध जब बुद्ध हुनुभयो त्यति बेला उहाँ एक्लै हुनुहुन्थ्यो। उहाँको चेलाहरू कोही पनि थिएन। पहिला अलिकति सेवा गर्नेहरू पनि उनीहरूले छोडेर गइसकेका थिए। उहाँ एक्लै हुनुहुन्थ्यो।
एक्लै गयाबाट नाङ्गो खुट्टा हिँडेर काशी पुगेर त्यो पहिला सेवा गर्ने 5 जना व्यक्ति जसले छोडेर गए तिनीहरू कहाँ छन् खोजी गरेर अनि त्यो 5 जनालाई ज्ञान दिएर त्यो 5 जनाबाट सुरु भएको हो। यो वात्तै उसले आएको होइन। 5 जना, त्यसपछि गएर 60 जना, त्यसपछि गएर 100 जना, अनि मान्छेले सच्चाइ बुझ्दै गए। भगवान बुद्धको धम्म देशना एकदमै शान्तिमय लाग्दै गयो, मान्छेले रुचाउँदै गए अनि यो एकदम बढ्दै गयो। त्यसपछि स्वदेश विदेशमा फैलिँदै गयो। त्यसरी आएको रहेछ। र हामी नेपालीहरूले यो कुरा बेलैमा बुझ्नु छ। हामीले बेलैमा बुझ्नु छ। हामी बुद्ध धर्मसँगको शरणमा गइसकेपछि हामीमा केही न केही दया मायाको भावना अवश्य जाग्छ। मेरो केसमा म यो बुद्ध धर्मसँगको शरणमा आउनुभन्दा पहिला मैले झिङ्गा मार्नलाई, लामखुट्टे मार्नलाई मलाई गाह्रो हुँदैन थियो। प्याट्टा हानेर मारिदिन्थ्यो हामीले। जब यो बुद्ध धर्मसँगको शरणमा आयो त्यो झिङ्गा लामखुट्टे मार्न अप्ठ्यारो भयो। अलिकति हिर्काएर अब पन्छाउनु त सकिन्छ, चोट त लाग्ला उसलाई, तर ज्यानै मारे जुन पहिला हामीले निर्धक्कसँग ज्यान मारिन्थ्यो त्यस्तो अब सकिँदैन। यति मतलब भगवान बुद्धको झिल्ल प्रसाद भनेको चाहिँ यसरी हाम्रो मनमा बसेको हुन्छ। करुणा हो नि त्यो त, पवित्र माया दया करुणाको छाप हो नि त्यो त। पहिला चाहिँ हामी भगवानको सम्यक मार्गमा आउनुभन्दा पहिला माछा मार्ने अथवा विभिन्न रीतिरिवाज चाडपर्वको नाममा घरमा भैँसी ढाल्ने, घरमा चाहिँ अब बाख्रा ढाल्ने, कुखुरा मार्ने अथवा विभिन्न देवी देवताको नाममा चाहिँ भोग दिने, विभिन्न धामी झाँक्रीको नाममा चाहिँ यस्तो बलि दिने, यस्ता थुप्रैहरू चाहिँ निर्धक्कसँग गरिन्थ्यो। निर्धक्कैसँग, खुसीका साथ। जब सम्यक मार्गमा भगवान बुद्ध धर्मको सँगको शरणमा आइयो, अब मार्न त परै जाओस्, प्याट्टा हान्न पनि अप्ठ्यारो लाग्छ। यो भगवान बुद्धको धम्मको जुन चाहिँ यो प्रसाद हो त्यसरी आएको हो नि त। यो जीवनमा परिवर्तन आएको हो नि त। हुन त बौद्ध धर्ममा केही मासु खानेहरू पनि छन्, अझै पनि माछा मासु खान्छन्। माछा मासु खाए तापनि उनीहरूले मार्दैनन्, मार्ने हिम्मत गर्दैन, अरूको ज्यान लिने हिम्मत गर्दैनन्। खाए तापनि अरूको ज्यान निर्धक्कसँग लिने हिम्मत गर्दैनन्। यदि बौद्ध धर्मावलम्बी भएरै माछा मासु अथवा कुनै प्राणी जीव हत्या गर्न विवश भयो भने तापनि उसले निर्धक्कसँग मार्न सक्दैन। मार्नै पर्यो भने एकदमै अप्ठ्यारो मानेर एकदमै यो राम्रो ठिक होइन भन्ने पक्षमै ऊ खडा, उसको हातबाट त्यो प्राणी मरे तापनि मार्न हुँदैन भन्ने पक्षमा ऊ खडा भइरहेको हुन्छ। हाम्रो हिमाली भेगमा कतिपय ठाउँमा अन्नहरू एकदमै कम उब्जाउ हुन्छ। त्यहाँ भेडी गोठ चौरी गोठहरू हुन्छन्, त्यहाँ त अब खाने नै अब मासुकै भर पर्ने जस्तो हुन्छ। तर उनीहरू बुद्धिस्ट हुन्, अब उनीहरू त्यहाँ हत्या गर्न विवश छन्। उनीहरू जान्दछन् हत्या गर्न हुँदैन, जान्दछन्। तर के मन्त्र जपेर हुन्छ कि मुखमा अब गुरुहरू बार्दै के प्रसाद झिल्लापेर मुखमा हाल्यो, ओ माने पिमा बुझ्छ यसरी अब मार्छन् भन्ने कुरा सुनिन्छ के अरे होइन। त्यसमा भगवान बुद्धको सम्यक मार्गमा आइसकेपछि निर्धक्कसँग कुनै पनि जीव हत्या गरिँदैन। विवश भएर बाध्यता भएर गर्ने भन्ने कुरा अर्को हो होइन। मैले अहिले भने मेरो केसमा म पहिला चाहिँ यो बुद्ध धर्मसँगको शरणमा आउनुभन्दा पहिला होइन, चराहरूलाई गुलेली हान्नलाई, बाँदरलाई लखेट्नलाई हामीले के पनि अप्ठ्यारो मान्दैनथ्यौँ होइन। जीव हत्या गर्न अप्ठ्यारो के पनि मान्दैनथ्यौँ, निर्धक्कैसँग गरिन्थ्यो। अब अहिले त्यस्तो छैन। भगवानको सम्यक मार्गले हामीले के सिकायो भन्दाखेरि
जसरी तिम्रो शरीर तिमीलाई माया लाग्छ, पिट्यो भने तिमीलाई दुख्छ, आच्छा हुन्छ, त्यस्तै उसको शरीरमा पनि हुन्छ। यो सिकायो। यो त स्पष्टै छ। भगवानको सम्यक मार्गमा आएपछि कुनै पनि वातावरणलाई बिगार्नु हुँदैन, किनकि मानव जीवन वातावरणसँग सम्बन्ध छ। प्राकृतिक वातावरणलाई खलबल्यायो भनेदेखि अनि विभिन्न रोगहरू आएर मानव जीवनलाई हानि नोक्सानी पुग्छ भन्ने कुरा बुद्ध धर्मले सिकायो। हामी बुद्धम शरणम गच्छामि भनिसकेपछि हामीले एउटा चाहिँ सच्चाइको चाहिँ सम्मान स्वीकार गरेको हुनेछ। र अनि हाम्रा गुरु यो सिकाउने गुरु को त भगवान बुद्ध स्वयं हुनुहुन्छ। हुन त अहिले भगवान भन्ने नाम त अब अर्कै किसिमले लिन्छन् के अरे। एउटा सृष्टिकर्तालाई भगवान भन्छन् र अदृश्य जो कसैले पनि देखिएको छैन त्यसलाई भगवान भन्ने नाम दिएका छन् के अरे अहिले त। तर भगवानको सम्यक मार्गमा भगवान भनेको अभ्यास साधना गरेर भगवान बन्नुपर्ने हुन्छ। जो भगवान बन्ने अधिकार सबैलाई छ, सम्पूर्ण प्राणीहरूलाई छ, किनकि सबैसँग भगवान हुने बिउ अनादिकालदेखि छ। त्यसैले हामीले यो सिकाउन जरुरी छ कि बुद्ध धर्मसँगको शरणमा गइसकेपछि ती त्रिरत्नले हामीलाई कसरी मद्दत दिन्छन्, कसरी सहयोग दिन्छ भन्ने कुरा नितान्त बुझ्न र बुझाउन जरुरी छ। त्यसकारण अब यो एउटा ठुलो जिम्मेवार त लामा गुरुहरू, भन्ते गुरुहरूलाई पनि छ। उहाँहरू भनेको भगवान बुद्धका दूतहरू हो, भगवान बुद्धका धर्म फैलाउने सेनाहरू हो। र विभिन्न यजमानहरू कहाँ गएर पूजा पाठ गराउँदाखेरि पनि सबभन्दा पहिला ती जजमानहरूलाई त्रिरत्नको शरणगमनको बारेमा राम्रोसँग बुझाउन जरुरी छ। त्यो बुझाएर मात्रै अनि त्यो पूजाहरू के गर्ने हो अनि सुरु गर्नुपर्छ के अरे। त्यस्तो नगरिकन फर्र पढेको छ, घरको मान्छेले केही बुझेका छैनन्, हुन त अब भगवान बुद्धको वचन पढेको हो त नि, अब केही न केही फाइदा त हुन्छ होला, तर जति फाइदा हुनुपर्ने हो त्यति भइरहेको छैन। अनि भगवानको सम्यक मार्गमा फजुल खर्चलाई त्यति महत्त्व दिँदैन, अनावश्यक खर्चलाई महत्त्व दिँदैन। मान्छे मर्दा पर्दा घेवा अर्पण गर्दा होस्, एकजना व्यक्तिले घेवा अर्पण गर्न सक्छ, थोरै खर्चले एकजना व्यक्तिले। विभिन्न बाजाहरू बजाइरहन जरुरी पनि छैन, बजाउनै पर्छ भन्ने छैन, हैन। वज्रयान अनुसार कर्मकाण्ड गर्ने हो भने र वज्र घन्टी भएपछि पुगिजान्छ के अरे। त्यति भयो, वज्र घन्टी चाहिँ चाहिन्छ, त्यति भएपछि पुग्छ। उसले घेवा अर्पण सधैँ गर्न सक्छ, तर त्यो व्यक्तिमा चाहिँ सद्गुण हुनुपर्छ। त्यो व्यक्ति घेवा अर्पण गरिदिने व्यक्ति चाहिँ ध्यानहरूमा त्यो विधि पुर्याएको हुनुपर्छ। बाजाहरू महत्त्वपूर्ण होइन। त्यसकारण र गरिब व्यक्ति, दुखी असहाय व्यक्तिको घरमा कोही मान्छे मर्यो भने उसको घेवा अर्पण गर्नलाई उसलाई डर लाग्छ। अब कति खर्चको बोझ टाउकोमा पर्ने हो, ऋणको बोझ थाम्नु पर्ने हो। मरेर गइसक्यो, बस्नेले कति गाह्रो हुने हो, यो सारा चिन्ताहरू हुने गर्दछ। र उसले भगवानको सम्यक मार्गै छोडेर अन्य धर्ममा गइदिन्छ। यस्तो घटनाहरू ठाउँ ठाउँमा हामीले देखेका छौँ। त्यसकारण
घेवा अर्को गर्नलाई त्यति धेरै खर्चिलो छैन। यदि मृतकले नै ऊ मर्नुभन्दा पहिला उसैले चाहिँ यसो गरेर मेरो घेवा अर्को गरिदिऊ भनेर गएको छ, उसले 2 पैसा केही छोडेर गएको छ भने ठिक छ, उसले भनेअनुसार गरिदिए हुन्छ। बाजा बजाउने जे गर्नु, अब 108 जना लामा गुरुहरू बोलाउनु, 108 जना भन्ते गुरुहरू बोलाउनु, अथवा दुखी आश्रयलाई खाना दिनु, यदि त्यसो छ भने त ठिक छ। तर मरेर मर्ने गइसक्यो, बाँचिने ऋणको भार गरेर त्यो गरिरहनु जरुरी छैन। भगवान बुद्धको मार्गमा यस्तो कुराहरू छैन। म त यहाँसम्म भनिदिन्छु, कोही लामा गुरु भन्ते भेटिएन भने, घरमा कोही व्यक्ति मरेको छ भने तपाईँ घरकै व्यक्तिले लास सामासन घाटमा लिएर गएर, अहिले त नेपाली भाषामा लेखिएको थुप्रै पुस्तकहरू आइसके, जस्तो महायान हो भने त्रिस्कन्ध सूत्र तुङसाक 3 पल्ट दोहोऱ्याएर पढेर लास संस्कार गर्दै हुन्छ। हैन? तर त्यो दिनमा तपाईँ राम्रोसँग शिरमा बस्नुहोस्, हैन? त्रिस्कन्ध सूत्र 3 पल्ट राम्रोसँग पाठ गरेर, मृतकको नाम लिएर त्रिस्कन्ध सूत्र वा समन्त भद्रचर्य साम्पुष्टपे मलमलाई पढे पनि हुन्छ। यसरी तपाईँले चाहे छोरा होस् चाहे छोरी होस् वा चाहे अन्य छिमेकी होस्, जसले पनि त्यो राम्रोसँग पाठ गरिदिएर त्यो लासलाई संस्कार गर्दै हुन्छ। तपाईँको खर्च पनि जाँदैन, हैन? खर्च जान्छ त अब दाउराहरू त किन्नु पर्यो, त्यसमा अलिकति खर्च जाला, त्यो हो। त्यसकारण बुद्ध धर्ममा मान्छे मरेपछि धेरै खर्च हुन्छ भने यो चाहिँ बैयात कुरा हो, यो बैयात कुरा हो। त्यसमा तपाईँहरू निराश हुनु पर्दैन। बुद्ध धर्ममा मान्छे मर्दाखेरि धेरै ऋण लाग्छ भनेर निराश हुनु पर्दैन। यदि तपाईँ लामा गुरु नै लाउने हो भने 1 जना मात्रै बोलाएर पनि उसले पुरै घेवा अर्पण गर्न सक्छ, 1 जनाले पनि। यदि 1 जना लामा गुरु धरी लाउने हैसियत आफूमा छैन भने तपाईँ एक्लैले यो त्रिस्कन्ध सूत्रलाई दिनका दिन त्यो मरेको मान्छेको नाममा चाहिँ 49 दिनसम्म दिनको 3-3 पल्ट उसको नाम लिएर पढ्दियो भने पनि हुन्छ। त्यो सेगु 49 गरेको हुनेछ, केही फरक पर्दैन। यसको लागि त्यो त्रिस्कन्ध सूत्रमा 35वटा बुद्धहरू साक्षी छन्। यो मैले भनेको कुरा होइन, 35वटा बुद्धहरू साक्षी बनेर भनेको, साक्षी बसेर भनेको कुरो हो यो। त्यसो भएकोले साँच्चीकै धर्म गर्ने हो भने जिउँदैमा गर्नुपर्छ। जिउँदोमा चाहिँ जे पाइदिए गर्दै हिँड्ने, नहुन चिज खाँदै हिँड्ने, परिवारलाई दुःख दिने, जिउँदोमा त दुःख दियो, मरेपछि फेरि ऋणको भारी बोकाउने, यो राम्रो तरिका होइन। यो भगवान बुद्धको सम्यक मार्गमा यस्तो भगवानले हामीलाई सिकाउनु भएको छैन, यसरी सिकाउनु भएको छैन। त्यसकारण धम्म साधना गर्ने हो भनेदेखि आफूलाई चाहिँ धम्म साधना आफू नै गर्नुपर्छ। जिउँदै बेलामा बाबुआमाको ऋण तिर्ने हो भने बाबुआमालाई जिउँदै बेलामा धम्म गर्न सिकाउनुपर्छ, विभिन्न तीर्थयात्रा घुमाइदिनुपर्छ। मरिसकेपछि एउटा देखावटी रूपमा, यो नाटकीय रूपमा गर्नु त्यो व्यर्थ छ, त्यो व्यर्थ छ। त्यसो भएकोले हामी बुद्ध धर्मसँगको शरणमा गइसकेपछि यसको बारेमा राम्रोसँग बुझ्न जरुरी छ। हाम्रो लागि भित्री पासपोर्ट नै यही हो, हाम्रो पहिचान। म बुद्धिस्ट हुँ किनकि म त्रिरत्नको शरणमा गएको छु, हैन? हाम्रो पहिचान यही हो। यसरी बुझौँ। हस्त यति भन्दै अब हामी मूल विषयमा जाउँ। अनि अहिले हामी 11औं अध्यायको चाहिँ बुद्ध बोधिसत्वहरूको चाहिँ सद्गुणको बारेमा चर्चा परिचर्चा गर्दै आएका छौँ। र हिजो हामीले एउटा बोधिसत्व भन्ने नाम कसरी पर्यो त भन्दाखेरि यही हो कारणले बोधिसत्व भन्ने नाम पर्यो, यस्तो भन्यौँ।
र बोधिसत्वले बुझ्नुपर्ने विषय भनेको चाहिँ यस्तो यस्तो रहेछ भन्ने कुरा पनि हामीले बुझ्यौँ। हुन त पञ्चविद्या भनेको छ रिक्पे नेगा दल खेप्र माझेन फास्यो गिक्या थम्च्या खेम्बा मिगुर्तेस। पञ्चविद्यामा पारङ्गत छैन भने ठुलै बुद्धिसत्व भए तापनि सर्वज्ञ बुद्धत्व प्राप्त गर्न सक्दैन भनेर चाहिँ बताएको छ। अब यो पञ्चविद्या केलाई भनेको भन्ने कुरा त्यति स्पष्ट छैन। अब स्पष्ट भन्न त भनेको छ, तर यसलाई यसको यो पाँचवटा विद्या के हुन् भन्दाखेरि अलिकति फरक ढङ्गले बताएको देखिन्छ। जस्तो महान विद्वान शाक्य पण्डितको भनाइअनुसार सोध सोवा डाचे नङदुन रिक सो डा छमा नङदुन भनेर, होइन, शिल्प विद्या, शब्द विद्या, तर्क विद्या, अनि के अरे चिकित्सा विद्या र आध्यात्म विद्या भनेर उहाँले भन्नुभएको छ भने फेरि यही महायान सूत्र अलङ्कारको टीका छ एउटा टिङ्गिरभित्र रहेको, त्यसमा अलिकति फरक ढङ्गले पनि बताएको रहेछ। त्यसकारण सिक्नुपर्ने विषयहरू तिनीहरू हुन्। त्यसकारण भगवानको सम्यक मार्गमा अनि जान्नुपर्ने विषयहरू अब अलिकति यो आध्यात्मिक भाषा, आध्यात्मिक नभन के भन्छ यसलाई, दार्शनिक भाषा प्रयोग गरेर भन्ने हो भने कुन्ताक स्यावाङ योङडुप परिकल्पित परतन्त्र परनिष्पन्न भन्ने जस्ताहरू छन्। परिकल्पित, अब यो यसको अर्थ बुझ्नलाई सजिलो छ, म तपाईँहरूलाई बताउँछु। आकाशमा जुन लागेको छ, जमिनमा 100वटा थालमा पानी हाल्नुहोस्, जुन लागेर त्यहाँ बादल पनि छैन, मेघमुक्त चन्द्रमा टह जुन लागेको अवस्थामा 100वटा थालमा पानी हाल्यो भने 100वटै जुनको प्रतिबिम्ब त्यसमा प्रतिबिम्बित भएर देखा पर्छ। त्यो 100वटा जुन चन्द्रमाको रूप छ त्यो परिकल्पित भयो, त्यो सच्चाइ होइन, त्यो परिकल्पित भयो। तर त्यो परिकल्पितलाई 100वटा चन्द्रमाको प्रतिबिम्बलाई बिम्बित गर्ने आकाशमा एउटा चन्द्रमा छ नि, हो त्यो चाहिँ परतन्त्र चाहिँ त्यस्तो त्यो जस्तो भयो, होइन। तर त्यो 100वटा चन्द्रमाको प्रतिबिम्ब त हुँदै नभएको हो नि त, छैन नि, त्यो त वास्तविकतामा त छैन नि। त्यो छैन भन्ने किसिमले त्यसलाई चाहिँ परनिष्पन्न भनिन्छ। यो नमुना उदाहरण। त्यसरी अहिले हामीले म त त्यो यो मेरो यो व्यक्ति आत्मा यो जे पनि हामीले चाहिँ विभिन्न परिकल्पनाले परिकल्पित गरेर बुट्टा भरेर हामीले चाहिँ यहाँ प्रयोग गरिरहेका हुन्छौँ। यो सबैलाई चाहिँ परिकल्पित भनिन्छ। यो त अहिले सामान्य क्वान्टम थ्योरी भन्ने विज्ञानले पनि यही भन्छ, होइन। जति पनि हामीले अहिले यो कप, यो टेबल, यो घर, यो भन्छ सबै कुराहरू चाहिँ परिकल्पित हुन् रे। अनि परतन्त्र भनेको चाहिँ यस्तो यो ग्रोथ एउटा स्थूल रूपमा देखा पर्नेको पछाडि एउटा के भन्छ भाइब्रेट भनौँ कि एउटा वेभ तरङ्ग भनौँ कि त्यो मात्रै छ अरे। अर्थात् त्यस्तो एउटा चाहिँ तरङ्ग जस्तो मन छ अरे। त्यो मनले चाहिँ यसरी सारा कुराहरूलाई क्रिएट गरिरहेको हुन्छ अरे। जसरी आकाशमा भएको चन्द्रमाले चाहिँ 100वटा थालमा राखेको पानीभित्र 100वटा चन्द्रमाको चाहिँ प्रतिबिम्ब चाहिँ त्यहाँ क्रिएट गर्यो नि त, अथवा त्यहाँ देखा पर्यो नि त। वास्तवमा त्यो त होइन रे। वास्तवमा त यो तेरो मेरो भन्ने सबैबाट चाहिँ मुक्त छ अरे। मुक्त भएको अवस्थालाई चाहिँ के भनिन्छ? परिनिष्पन्न, हंसुटुपा। तसर्थ यो कुरा किन बताइरहेका छौँ भन्दाखेरि सच्चाइ जान्नको लागि, सच्चाइमा पुग्नको लागि। सारा समस्या धुर्त्याइ, छलकपट, नक्कली कुराबाट आएको हुन्छ समस्या। हाम्रो जीवनमा
आवश्यक पर्ने कुरा र चाहना हुने कुरा दुईटा हुन्छन्। मानिसहरू अधिकांश आवश्यक पर्नेलाई भन्दा पनि चाहनालाई बढी जोड दिइरहेको देखिन्छ। बरु पशु प्राणीमा त्यस्तो हुँदैन, त्यो मानिसमा हुन्छ। आवश्यक पर्ने के हो? आवश्यक पर्ने केही लाउने लुगा, खाने पिउने चिजहरू हो। यो आवश्यक छ, जीवनमा नभई नहुने कुरा हो। तर यसतर्फ त्यति जोड दिइँदैन। अनावश्यक पर्ने चाहना जो छ, हिराका औँठी, सुनका गहना, कैयौँ जोर जुत्ता, कैयौँ जोर कपडा, प्रतिस्पर्धामा गएर अनि यी कुराहरूको चाहना जाग्छ। अनि हामी प्रतिस्पर्धामा जान्छौँ। जब हाम्रो मन प्रतिस्पर्धामा जान्छ अनि मार्केटिङ गर्नेले के गर्छ? त्यहाँ विज्ञापन गरिदिन्छ। उसको त सामान बिकाउनु छ, उसको त त्यहाँ नाफा ल्याउनु छ। उसले अनेक थरी गरेर चाहिँ विज्ञापन गर्छ। तपाईँको मन त उसले त्यहाँ तानिसकेको छ। तपाईँले किन्छ। तपाईँको घरमा 100 जोर जुत्ता भए तापनि फेरि किन्छ, फेरि लाग्यो, फेरि किन्छ, फेरि किन्छ। अनि के हुन्छ? समस्या झन्झन बढ्छ, समस्या झन्झन बढ्छ, घट्दैन। त्यसकारण यो कुराले बुझ्नु छ। किनकि चाहना भन्दा पनि आवश्यक पर्ने चिज चाहिँ बढी महत्त्व हो नि त जीवनमा। तपाईँले हिराको औँठी लाए पनि ठिकै छ, नलाए पनि तपाईँको जीवन त बाँच्न सक्छ नि। त्यो लाउनै पर्छ भन्ने चाहिँ छैन नि। लाए पनि ठिकै छ, नलाए नहुने भन्ने छैन। त्यो नलाए तापनि, नाकमा बुलाकी नलाए तापनि, नाकमा झम्के फुले नलाए तापनि, कानमा ढुङ्ग्री नलाए तापनि, दाँतमा सुनको दाँत नहाले तापनि, कैयौँ जोर जुत्ता नकिने तापनि जीवनलाई टिकाउन त सकिन्छ नि त। जीवनलाई नहुने तत्त्व त खाने चिजहरू, पिउने चिजहरू। अब केही लुगा त चाहियो, आङ ढाक्ने लुगाहरू। त्यति भएपछि जीवन चल्दो रहेछ त, चल्छ। त्यसकारण जब हाम्रो चाहनामा हामी फस्दै जान्छौँ, तब जीवनमा समस्या हुँदै जान्छ। किनकि त्यो चाहना कसरी आउँछ? त्यो चाहना तपाईँले यो शरीरलाई पोसाउन खोज्नुहुन्छ। यो शरीरलाई तपाईँ यो शरीरको दास बनेको हुन्छ। यो शरीरलाई नै तपाईँले चाहिँ विभिन्न किसिमले चाहिँ सिँगार पेटार गर्न चाहनुहुन्छ। ल हेर्नुहोस् त, वास्तवमा यो शरीर के हो? यो शरीर यति महत्त्वपूर्ण हुँदो हो त किन यसलाई मरेपछि आगोमा बाल्नु पर्यो? यो शरीर यतिको महत्त्वपूर्ण हुँदो हो त किन यसलाई चाहिँ काटेर गिद्धलाई खुवाउनु पर्यो? यो शरीर यतिको महत्त्वपूर्ण हुँदो हो किन यसलाई चाहिँ माटो खनेर गाडिदिनु पर्यो? त्यसकारण यो शरीरलाई आवश्यक अनुसार मात्रै हामीले प्रयोग गर्नुपर्छ। अनावश्यक चाहना अनुसार प्रयोग गर्न हुँदैन। चाहना अनुसार प्रयोग गर्यो भनेदेखि यो शरीर तपाईँको लागि ठुलो बाधक बन्छ, एउटा ठुलो घाँडो बन्छ। आफूलाई काट्ने खुकुरी आफूले उद्या जस्तो हुन्छ। त्यसकारण यो शरीरलाई ठिक ढङ्गसँग खुवाउनु छ, ठिक ढङ्गसँग पिलाउनु छ, ठिक ढङ्गसँग लाउनु दिनु छ, ठिक ढङ्गसँग सुत्न दिने। तर यसलाई काममा लगाइरहनुपर्छ, काममा लगाइरहनुपर्छ। यसलाई खुवाएर पोसाएर राखेर घाटा बाहेक नाफा केही पनि छैन। एउटा घटना हाम्रो पूर्वतिर एकजना हाम्रो सुनवार बजी हुनुहुन्थ्यो, बिचरा अहिले उहाँ हुनुहुन्नुमा विदेश हुनुभएको छ। उहाँहरूलाई लिएर हामी तीर्थयात्रा घुम्न गएका थियौँ। सुनवार बजीको यहाँ त झुम्के बुलाकी भन्ने पुरै होइन, यहाँ लागेको यहाँबाट लगभग मुखसम्मै ढाक्ने बुलाकी लाउनु भएको थियो के अरे उहाँले।
खाना खाना त्यो बुलाकी माथि फर्काएर अनि खाना खान सक्ने खालको थियो। अनि के भयो भन्दाखेरि काठमाडौँबाट हामी अब तीर्थयात्राको लागि प्रस्थान गरेर लुम्बिनी पुग्यो। भोलिपल्ट सुनौली बोर्डर काटेर जानुपर्ने थियो। सुनौली बोर्डरमा पुगेर मोटरभित्र मैले मान्छे गन्छु त मान्छे एउटा त छैन। त्यो झुम्के बुलाकी लागेको बजी त छैन। अनि कहाँ गयो त्यो बजे भने म बाहिर मोटर बाहिर ओर्लेर खोज्छु, कहीँ पाउँदैन। गन्ती हेऱ्यो, गन्ती त उति नै छ फेरि, गन्ती त पुरा छ फेरि, तर एउटा मान्छे छैन। कहाँ गयो त्यो बजे भन्छ। पछि बुझ्दाखेरि त्यो बजेले त्यो इन्डिया जाँदाखेरि त्यो झुम्के बुलाकी निकालिदिएछ। निकालेपछि अनुहारै अर्को देखेँ मैले। ल हेर्नुहोस् त, त्यस्तो अनुहारै अर्को देखेको। अनि पो मैले नचिनेको, फलानु बजे खोइ म हो भन्छ उहाँले त। अनि तपाईँ त बुलाकी लाग्यो। बुलाकी त मैले निकालेँ, इन्डियामा बुलाकी लाएर जानुहुन्न भनेर फुकालेँ भन्नुभयो के। त्यस्तो पर्यो। गहना लागिरहेको बानी भएपछि होइन, त्यो गहना खोलिसकेपछि चाहिँ चिन्नु नै गाह्रो हुने, त्यस्तो हुँदो रहेछ। मेरो अनुभव थियो होइन। त्यसकारण जति यस्ता सुन चाँदीहरू हिराहरू शरीरमा लाउँदै गयो त्यति खतरा बढ्दै जान्छ, पीर पनि बढ्दै जान्छ, घमण्ड पनि बढ्दै जान्छ, अभिमान पनि बढ्दै जान्छ। त्यसले गर्दाखेरि फेरि पाप पनि बढ्दै जाला। त्यसो भएकोले यदि तपाईँमा ती चिजहरू प्रयोग गरेर त्यस्तो घमण्डी पनि छैन भने लाए हुन्छ। हिराको दाँत हाले पनि हुन्छ, सुनेको दाँत हाले पनि हुन्छ। यदि तपाईँमा त्यस्तो घमण्डी पनि छैन होइन, त्यस्तो खालको देखासेखी गर्ने मन छैन भने लाए हुन्छ। तर त्यो लाएर मनमा नराम्रो सोच आउन थाल्यो भनेदेखि त्यो त खतरा हो। त्यो त विषालु सर्पलाई आफ्नो काखमा राखे जस्तो हो। हो यसरी बुझौँ। अनि एवं प्रकारले अनि जान्नुपर्ने कुराहरू यस्तो कुराहरू हुन्। अनि अब म एकपल्ट सर यहाँ पढेर बताइदिन्छु। अब यो मन भन्ने कुरा आयो हामीसँग। अब 8वटा मन छन्। एउटा आलय विज्ञान भन्ने मन छ, एउटा कलुषित मन छ होइन, अनि बाँकी 6वटा मन छन्। एउटा मनोविज्ञान मन भयो, अनि 5वटा इन्द्रियका मन भए, गरेर जम्मा 8वटा मनहरू हुन्छन्। मनको बारेमा कुरा गर्न धेरै गाह्रो काम हो यो। जोस् भगवानको सम्यक मार्गमा विशेष गरेर यो महायान सूत्र अलङ्कार अनुसार चाहिँ 8वटा मन हुन्छ अरे। 7वटा मनको त्यसको एउटा चाहिँ के भन्यो, अब आधार चाहिँ आलय विज्ञान भन्ने भयो। आलय विज्ञानबाटै बाँकी मनहरू चाहिँ उत्पत्ति भएका हुन्छन् होइन। अझै यसको बृहत भेद गर्ने हो भने चित्त चैतसिक भनेर कति हो साध्य छैन होइन। यस्ता मनहरू भइरहेका हुन्छन्। फेरि यो कतिपय मनले चाहिँ काम गरिरहेको हुन्छ, कतिपय मन चाहिँ सुस्त रूपमा काम नगरिकन बसिरहेको हुन्छ र त्यो चाहिँ मर्ने बेला मात्रै काम गर्छ फेरि त्यसले। त्यस्ता मनहरू पनि हुन्छन्। अहिले हाम्रो 5वटा इन्द्रियमा भएको मन त आँखाले रूप देख्ने मन, कानले शब्द सुन्ने, यिनीहरू त भट्टाभट काममा लाए हुन्छन् होइन। अनि अब भित्री मन हुन्छ, त्यो चाहिँ यो 5वटाले जस्तो अलि धेरै काम गर्दैन। अनि भित्री मनमा चाहिँ त्यो 5वटाले के गर्यो त्यो ल्याएर अलिकति थन्काएर राख्ने ठाउँ जस्तो भएर त्यो सम्झनाहरू त्यसमा छाप राख्छ। अनि जब मनको अवस्था सूक्ष्म अवस्थामा पनि हुन्छ, त्यो चाहिँ काम गर्दैन फेरि। त्यो चाहिँ चुप्प लागेर बस्छ। जब मृत्यु सुरु हुन्छ अनि त्यो सक्रिय हुन्छ फेरि। त्यो सूक्ष्म मन हाम्रो शरीरबाट नछुटुन्जेलसम्म हामी जीवितै रहेको भनेर भन्न सकिन्छ। तर त्यो सूक्ष्म मनले
तबसम्म काम गरेको हुन्छ जबसम्म यो हाम्रो ब्रेन मगजले काम गर्न बन्द गरे पनि, मुटुको धड्कन बन्द भए पनि, इन्द्रियहरूले काम गर्न बन्द गरे पनि त्यसले चाहिँ काम गर्छ फेरि। त्यस्ता मनहरू पनि हुन्छन्। अहिले हामी भन्छौँ नि, कतिपय साधक साधिकाहरू भगवानको सम्यक मार्गमा साधना गरेर मर्दाखेरि थपक्क ध्यानमा बसेर उज्यालो अनुहार भएर मरेछन् नै, समाधिमा बसेछन् भन्छौँ न हामीले, थुदममा बसेछन् भन्छौँ नि। थुदममा बस्यो भने अर्थ नि त्यही हो, भित्री मन, त्यो सूक्ष्म मन चाहिँ सक्रिय भइरहेको हुन्छ, तर बाहिरको कुनै पनि शरीरको अङ्गहरूले काम गरिरहेको हुँदैन, मरिसकेको हुन्छ। तर ओज तेज चाहिँ आइरहेको हुन्छ। त्यसमा यो मनको अवस्था पनि लेभल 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 हुन्छ। यसको बारेमा भगवान बुद्धले खुब राम्रोसँग बताउनु भएको छ। अन्य कुनै पनि धार्मिक ग्रन्थमा यी कुराहरू पाइँदैन, छैन। अन्य धार्मिक ग्रन्थहरूमा आत्माको कुराहरू आउँछ, परमात्माको कुराहरू आउँछ, ईश्वर अल्लाह यस्ताका कुराहरू बढी आउँछन्। मनको बारेमा बृहत रूपमा बताउनु चाहिँ अनि सम्यक भगवान बुद्ध मात्रै हो। अनि उहाँले चाहिँ मृत्यु हुँदाको मनको अवस्था कस्तो हुन्छ, मृत्यु पछिको मनको अवस्था कस्तो हुन्छ, मृत्यु हुन आँट्दाखेरिको मनको अवस्था कस्तो हुन्छ, बेहोस हुँदाखेरिको मनको अवस्था कस्तो हुन्छ, आमाको पेटमा भर्खर गर्भवास बस्दाखेरिको मनको अवस्था कस्तो हुन्छ, राग रिस मोह उग्र रूपमा जागेको बेलामा मनको अवस्था कस्तो हुन्छ, मनमा दया करुणा आएको बेलामा मनको अवस्था कस्तो हुन्छ, मन सन्तुष्ट भएको अवस्थामा मनको अवस्था कस्तो हुन्छ, यो सारा फाँटहरू चाहिँ भगवानले आज्ञा भएको छ। एक किसिमले त मैले त भगवानको यो सम्यक मार्ग मनोवैज्ञानिक मार्ग पनि भन्ने गरेको छु, किनकि यसको मूल विषय नै मन हो, हैन? मनले कर्म गर्छ, कर्मले फल दिन्छ। त्यसमा मन, कर्म, फल यो तीनटा कुरामा समेटिरहेको हुन्छ यहाँ, हैन? मनले खराब सोच राखेर खराब कर्म गर्यो भने खराबै फल दियो, त्यो फल दुःख लाग्दो हुन्छ। मनले राम्रो सोचेर राम्रो कर्म गर्यो भने राम्रै फल दिन्छ, त्यो फल सुखदायक हुन्छ, हैन? यदि मनले राम्रो कर्म र खराब कर्म दुवैबाट पर गएर चाहिँ सच्चाइको दर्शन पायो भने निर्वाण प्राप्त हुन्छ। कुरो त्यस्तो हो, हैन? हस्त यति भन्दै आजको धम्मदेशनलाई यहीँ विश्राम दिन चाहन्छु। लगभग भोलि हाम्रो यो 20औं अध्याय समापन हुने जानेछ अनि अन्तिम 21औं अध्याय सुरुवात हुन्छ। यस लकडाउनले एक किसिमले त धेरैलाई समस्या पारेको होला, तर धम्म अभ्यास गर्ने, धम्म साधना गर्नेहरूको लागि चाहिँ राम्रो अवसर हो यो। धम्म देशमा सुन्न पनि पाइएको छ। अब अहिलेको वैज्ञानिकको चाहिँ विकासले गर्दाखेरि आफ्नै घरमा बसेर, हैन, सारा धम्म देशमा सुन्ने अवसर पाइएको छ, हैन? यो चाहिँ लकडाउनको सदुपयोग हुनेछ, ध्यान गर्न पाइएको छ, जीवनलाई चिन्ने अवसर पाइएको छ। कति खराब मान्छेहरू पनि हेत्तेरी जीवन त यस्तो पो रहेछ है, अब खराब काम गर्न नहुने भन्ने कुरा चेतना जगाइदिएको छ यस कोरोना महामारीले। यो कोरोना महामारीले धेरैलाई सही मार्गमा जाने एउटा अवसर पनि दिएको छ, कतिको ज्यान पनि लिएको छ, कतिलाई सही मार्गमा लाने अवसर पनि दिएको छ, हैन? त्यसकारण हामी सचेत भएर बस्नुपर्छ। यो कोरोनाले खासै केही सचेत भएर बस्यो भने यसले असर पार्दैन। कोरोना आफै तपाईको आउँदैन, तपाईँ लिन जानुपर्ने हुन्छ। तपाईलाई लिन गएन भने यो तपाईको आउँदैन। त्यसकारण तपाईले सकेसम्म घाँटी सुक्ने अवस्थामा नराख्नु होला। मनतातो पानी अनि 15 मिनेटमा भए पनि मनतातो पानी चाहिँ पिउँदै पिउँदै गर्नु होला। त्यो धेरै ठुलो महत्त्वपूर्ण कुरा हो। हस्त यति भन्दै पुण्य परिणामना गरौँ। सोनम दिए थम्जे जिबा न्ये थुम्ने न्येपे दानाम फाम्जे ने केगा नाजे बलन ठुबाई सिपे सोले डोवा डोवा रहिसु